नमस्कार मम्मीमा तामाङ आज हामी कक्षा चार ज्ञानको पाठ एघारमा रहेको पदार्थ अन्तर्गत ठोस तरल र ग्यासको बारेमा पढ्न गइरहेका छौँ आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा आज हामी पदार्थ अर्थात् म्याटरको बारेमा पढ्न गइरहेका छौँ पाठ सुरु गर्नु अगाडि हामीले पदार्थ भनेको के हो त त्यसको बारेमा जान्नु जरुरी छ पदार्थ भनेको अरू, अरू, आ, आ, के हो त भन्दाखेरि हाम्रो वरिपरि पाइने चिजहरू वस्तुहरू जसको चाहिँ तौल हुन्छ भन्नाले त्यसको वेट हुन्छ र त्यसको आयतन हुन्छ अर्थात् त्यसमा चाहिँ एरिया हुन्छ जस्तो हाम्रो वरिपरि हुने सबै वस्तुहरूलाई अरूको चाहिँ केही न केही तौल तौल हुने गर्छ जस्तो कुनै हलुङ्गो होला कुनै धेरै गरुङ्गो होला होइन तर सबैको आफआफ्नो आप तौल हुन्छ र कुनै पनि वस्तुको यदि तौल छ र त्यसको त्यसले चाहिँ कुनै आयतन अर्थात् त्यसले चाहिँ कुनै एरिया ओगटेको छ भने त्यस्तो वस्तुलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि त्यसलाई हामी पदार्थ भन्छौँ जस्तै उदाहरणको लागि हेरौँ किताब हामीले किताब टेबलमा राख्दाखेरि यो किताबले कुनै पनि सानो आयतन चाहिँ ओगटेर बसेको हुन्छ यो आयतन किताबकोले ओगटेको आयतन यो किताबको के हो त एरिया हो अर्थात् त्यसको आयतन हो है सो यो किताब को तौल पनि हुन्छ र यसको आयतन पनि हुन्छ त्यसैले यो किताबलाई हामी के भन्छौँ पदार्थ भन्छौँ है र इट्टा पनि त्यही हो इट्टाको पनि आयतन र तौल हुन्छ टेबलको पनि आयतन र तौल हुन्छ झोलाको हुन्छ लुगाको हुन्छ कलम हुन्छ कलमको कुर्सीको ढुङ्गाको माटोको अनि हाम्रो हावाको पनि तौल र आयतन हुन्छ है जस्तो हामीले चाहिँ उदाहरणको लागि हावाको आयतन र तौल हुन्छ हुँदैन भनेर चाहिँ हामीले कसरी हेर्न सक्छौँ त भन्दाखेरि जस्तो हामीले दुईवटा बेलुन लियौँ र एउटा लट्ठी लियौँ र यो लट्ठीमा चाहिँ हामीले दुईवटा बेलुनलाई फुकेर त्यसलाई चाहिँ हामीले के गर्ने दुईतिर बाँधिदिने यसरी दुईतिर हावामा यसरी बाँधिदिने र बिचमा चाहिँ हामीले यो लट्ठीको दुईतिर यसरी बाँधेर हामीले बिचमा चाहिँ यसरी एउटा औँला अर्थात् अरू औँला अथवा अरू कुनै एउटा लट्ठीले चाहिँ हामीले यसलाई यसरी सहारा दिएर यसलाई चाहिँ ब्यालेन्स गर्ने है यसलाई र यो दुइटामा चाहिँ हामीले यसो हेर्दाखेरि हावाले यतिको आयतन ओगटेको छ यो जति बेलुन छ हाम्रो बेलुन ठुलो हुनु भनेको नै हावाले त्यो बेलुनको आयतनलाई के त ओघट्नु हो है र आयतन लिएको छ अब यसको तौल छ चा कि छैन भनेर हामीले कसरी थाहा पाउने भन्दाखेरि यो दुईवटा बेलुन मध्येमा एउटा बेलुनलाई मैले फुटाएँ मैले एउटा बेलुन बेलुनलाई फुटाएँ भने के हुन्छ त एउटा यो बेलुन चाहिँ के त तलतिर यसरी ढल्केर आउँछ यसले के देखाउँछ त भन्दाखेरि फुटेको बेलुन जसमा चाहिँ कुनै हावा छैन र जसमा फुकेको बेलुन जसमा हावाले भरेको छ हावामाले भरेको बेलुन चाहिँ नभएको बेलुनभन्दा गरुङ्गो हुन्छ र गरुङ्गो भएर यसरी तलपट्टि झर्छ यसले के देखाए हामीलाई भन्दाखेरि हाम्रो हावाको पनि के हुने रहेछ हावाको पनि तौल पनि हुने रहेछ र आयतन पनि हुने रहेछ अब आज हामी अर्को विषयवस्तु हाम्रो पदार्थका किसिमहरू कति किसिमका पदार्थहरू पाइन्छन् हाम्रो संसारमा र यो संसारमा रहेका पदार्थहरूलाई के के भागमा चाहिँ बाँडिएको छ त्यसको बारेमा पढौँ पहिलो किसिम भनेको हाम्रो ठोस पदार्थहरू हो र दोस्रो किसिम भनेको हाम्रो तरल पदार्थ अर्थात् लिक्विडहरू हुन् र तेस्रो पदार्थ भनेको हाम्रो के हो त ग्यासहरू हुन् भाई है भाइ बहिनीहरू अब हामी पाले पिलो सलिब भनेको के हो लिक्विड भनेको के हो र ग्यास भनेको के हो त्यसको बारेमा पढ्न गइरहेका छौँ पहिलो पदार्थको किसिम छ ठोस पदार्थ अब ठोस पदार्थ अर्थात् सलिब भन्नाले कस्तो खालको पदार्थहरू हो त भन्दाखेरि यदि कुनै पनि पदार्थको निश्चित आकार छ र त्यसको निश्चित आयतन छ भने त्यस्ता खालका पदार्थलाई हामी के भन्छौँ त्यसलाई हामी ठोस पदार्थ अर्थात् सलिड भन्छौँ जस्तै यो पदार्थहरू धेरै नै कडा हुन्छन् र यसलाई टुक्र्याउन पनि सजिलै सकिन्छ जस्तै हामीसँग किताब छ यो किताबलाई हामीले टुक्र्याउन च्यात्न पनि सक्छौँ र कलमलाई पनि हामी टुक्राउन च्यात्न पनि सक्छौँ भने त्यही बेलामा हामी उसँग के छ त आकार पनि छ यसको निश्चित आकार पनि छ र यसको निश्चित आयतन पनि छ होइन त्यसै गरेर टेबल कुर्ची भाँडाहरू हिट्टा सिक्का किला बरफ इत्यादि चाहिँ यो सबै के त यो हाम्रो ठोस पदार्थहरू हुन् जस्तै हामीसँग चाहिँ एउटा चाहिँ बरफ छ भने यो जस्तो यो आइस आइसक्युब अर्थात् बरफ हो भने यो बरफले एउटा हामीले चाहिँ एउटा भाँडामा राख्दाखेरि एउटा प्लेटमा राख्दाखेरि यो बरफले निश्चित के त निश्चित आयतन ओघटेको छ यो बरफले यहाँ पोइन्ट एदेखि पोइन्ट बीसम्म चाहिँ यसरी यहाँसम्मको चाहिँ आयतन यो त ओघटेको छ त्यसै गरेर यो बीदेखि फेरि सीसम्म पनि यति चाहिँ के त आयतन ओघटेको छ भने यतापट्टि सीबाट डी र एबाट डी है यो चारैतिर चाहिँ यो भित्रको रहेको यो भनेको चाहिँ यो भित्र रहेको यो चाहिँ बरफले ओगटेको के त आयतन हो है भाइ बहिनीहरू र यो बरफलाई हामीले चाहिँ नि आकार दिँदाखेरि चाहिँ यो क्युबोइड आकारको छ र यसको निश्चित के त हाम्रो तौल पनि छ तौल पनि छ आकार पनि छ र यसले आयतन पनि यसको चाहिँ निश्चित रहेको हुँदाखेरि यदि कुनै पनि पदार्थको निश्चित आकार छ त्यसको आयतन छ भने त्यस्तो पदार्थलाई हामी के भन्छौँ ठोस पदार्थहरू भन्छौँ है भाइ बहिनीहरू अब हामी तरल पदार्थको बारेमा पढ्न गइरहेका छौँ दोस्रो किसिमको पदार्थहरू रहेको छ दोस्रो किसिमको पदार्थलाई हामी तरल पदार्थ भन्छौँ र त्यसलाई अङ्ग्रेजीमा हामी चाहिँ लिक्विड भन्छौँ तरल पदार्थ भनेको त्यस्तो वस्तुहरू अर्थात् पदार्थहरू हुन् जसको चाहिँ निश्चित आकार हुँदैन नभएको निश्चित आकार नहुने तर निश्चित आयतन हुने अर्थात् निश्चित एरिया चाहिँ हुने तर निश्चित आकार नहुने किसिमका पदार्थलाई चाहिँ हामी के भन्छौँ त्यसलाई हामी चाहिँ तरल पदार्थ भन्छौँ यो तरल पदार्थहरूलाई हामीले जस्तो भाँडामा राख्यौँ त्यस्तै आकार लिन्छ जस्तो हामीले उदाहरणको लागि तल हेर्न सक्छौँ यो गिलास हो पानीलाई हामीले गिलासमा हाल्दाखेरि पानीको आकार गिलासको जस्तो भएर आउँछ पानीलाई हामीले घैँटो अथवा त्यो भाँडा अरू भाँडाहरूमा हाल्यो भने त्यो घैँटो अथवा त्यही भाँडाको आकारमा जाने गर्छ र बोतलमा हाल्यो भने त्यो पानी, पानी फेरि बोतल जस्तो भएर आउँछ भनेको मतलब जस्तो भाँडामा राख्यौँ त्यस्तै आकार यसले चाहिँ यो तरल पदार्थले लिने गर्छ यसका उदाहरणहरू भनेको जस्तै पानी दुध पेट्रोल मटितेल तेल यिनीहरू भनेको सबै हाम्रो के त तरल पदार्थहरू हुन् जसले के त जस्तो भाँडाको आकार भयो त्यस्तै आकार लिने गर्छ र यिनीहरूको आकार चाहिँ निश्चित नभएको तर निश्चित आयतन अर्थात् अर्थ एरिया भएको पदार्थलाई हामी तरल पदार्थ तेस्रो किसिमको पदार्थ रहेको छ ग्यास ग्यास भनेको कस्तो खालको पदार्थ हो त भन्दाखेरि जसको निश्चित आयतन पनि छैन जसको निश्चित आकार पनि छैन त्यस्ता किसिमका पदार्थलाई हामी ग्यास भन्ने गर्छौँ ग्यासको आयतन पनि हुँदैन आकार पनि हुँदैन तर हामीले यसको आयतन र तौललाई हामीले नाप्न सक्छौँ सौ। ग्यासले आयतन कसरी लिन्छ जसरी पानीले चाहिँ भाँडाको आकार लिए जस्तै गरेर हाम्रो घरमा पनि खाना पकाउने ग्यासको सिलिन्डर रहेको हुन्छ यो ग्यासको सिलिन्डरमा हामीले यो ग्यासको सिलिन्डरमा जति ग्यास, ग्यास हामीले भित्र राख्छौँ यो भित्र रहेको ग्या ग्यासले चाहिँ जस्तो सिलिन्डरको आकार छ त्यस्तै नै ग्यासको पनि आकार भएर आउँछ त्यसैले यसको आयतन नाप्न पनि सकिन्छ यसको आयतन भनेको हामीले यदि सिलिन्डरमा पुरै ग्यासको सिलिन्डरमा पुरै भरेको छौँ भने यसको सिलिन्डरको जति आयतन छ त्यति नै हाम्रो ग्यासको आयतन पनि हुने गर्छ है भाइ बहिनीहरू र ग्यासको सिलिन्डर हामीले जोग्दाखेरि पक्कै पनि गरुङ्गो हुन्छ होइन ग्यास सिद्धिको सिलिन्डर सिलिन्डर चाहिँ हल्का हुन्छ भने ग्यास भरिएको सिलिन्डर चाहिँ एकदमै गरुङ्गो भएको हुनाले हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि ग्यासको तौल पनि निश्चित हुन्छ तौल पनि हुन्छ र यसले आयतन चाहिँ पानीले जस्तै जस्तो आकारको छ भाँडा त्यस्तै आकारको नै यसले आयतन लिने गर्छ भने जस्तै उदाहरणको लागि हामीले हावा हेर्छौँ भने हावाको कुनै पनि आयतन छैन हावा भनेको यता एउटा ठाउँदेखि अर्को आफ्नो ठाउँमा घुमिरहेको हुन्छ र त्यसको निश्चित आयतन हुँदैन र तौल भने त्यसलाई पक्कै हामीले लिन सकिन्छ जस्तै हामीले अघि न पहिला हामीले के हेऱ्यौँ त भन्दाखेरि एउटा लट्ठीमा हामीले दुईवटा बेलुन झुन्टाएर हेऱ्यौँ र त्यो एउटा बेलुन हामीले यदि यो बेलुनलाई हामीले फुटाइदियौँ भने यो बेलुन के त तलतिर लच्किने गर्छ किन लच्किन्छ किनभने यो हावाको तौल भएको हुनाले के त यो चाहिँ बेलुन तल लच्किन्छ त्यसैले हामीले ग्यासमा चाहिँ ग्यासको तौल पनि निश्चित हुन्छ तर आयतन निश्चित हुँदैन होइन र यसको आकार पनि निश्चित हुँदैन अरू उदाहरणहरूको लागि धुवा पानीको बाफ होइन जस्तै यो तलपट्टि हामीले यो तस्विरमा हेर्न सक्छौँ हामीले यहाँ कितलीमा पानी राखेर उमालिरहेका छौँ र रह यो पानीबाट उम्लिसकेपछि जब यसको बाफ आउँछ यो बाफलाई चाहिँ हामी के भन्छौँ यो बाफ चाहिँ हाम्रो के हो ग्यास हो है त भाइ भनेर त्यसको साथसाथै हाम्रो चाहिँ नि यो ग्यासको सिलिन्डरमा पनि भरिएको पनि यो पनि घि नै हो त हाम्रो ज्ञान है हस् भाइ बहिनीहरू यसका साथ साथै आजको कक्षा यहीँ समाप्त भएको छ तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जाँदैछु आजका क्रिया यस प्रकार रहेका छन् एक नम्बरमा ठोस तरल र ग्यासका दुई दुई उदाहरणहरू दिनुहोला र नम्बर दुईमा तरल पदार्थ भनेको के हो त्यसको बारेमा लेख्नुहोला हस् त भाइ बहिनीहरू आजको लागि यति नै तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो लर्निङ धन्यवाद